मजा अब अम्लिसो कुचो हेर्दामा फुच्चो बोलीमा सुन्दा छुच्चो नछुच्चो छालाको रङै मक्सुन्दा जस्तो हेर्दामा खेरि पपन्दा जस्तो हेर्दामा खेर अन्दा जस्तो भए कहाँ पत्याउनुहुन्छ होला हजुरले हजुरनीको खुट्टा नि सुहाउन्न होला मिठो खुवा बनाउनलाई शुद्ध दुध हुनुपर्छ प्रेमलाई एउटा सफा निष्कपट मन चाहिए जस्तो खुवा र प्रेम उस्तै उस्तै खै मेरो खुवा बिरालाले खायो टेलिमुलीले खायो भने न बरु अँ खायो दिएँ उसैलाई के भयो त के पालिरहन्छौ यो फोहोरी सुँगुर गाई पाल बरु म तिमीलाई एउटा दुधालु गाई खोल्छौ ल गोबर पनि छोडिदिन्छौ सम्म छ झन् उसैको राम्रो होस् भनेर भन्दैछु बाङ्गो बाङ्गो कुरा गर्छ यो लिम्बुनीको बुद्धि छ ओ माजे बुद्धि त बाहुनको मात्रै हुन्छ हराए भनेकाहरू नभेटिएका मात्रै हो हराएकोहरूले नदेखे जस्तो मात्रै गरेको हाम्रो लिम्बुमा एउटा कथा छ के देउता र मान्छेको कातामी ठेक ठेक उनीहरूको जम्मा सातवटा पातो मात्रै छलिएर बसेको दृश्य अलप उनीहरू हामीले नदेखे पनि उनीहरूले देखिरहेका हुन्छ हामीलाई हेरिरहेका हुन्छ सुनिरहेका हुन्छ त्यस्तो महँगो खेलाउन लुगाहरू नकिनिदिएको भयो नि भानी मात्रै बिग्रिन्छ फेरि फेरि माग्यो भने म एक्लैले के गरेँ पुऱ्याउनु म छैन अबदेखि तान्छेको जिम्मा मेरो धेरमती नबिगार्नु है बाजे खुर्क बुढी लिन जानु त अर्को ल्याउने सुर्कसिस कि के हो तैँले मुस्ताको पुच्छर रेती जस्तो हुँदैन कान्छी जेठी जस्तो लिम्बुहरूले पालममा भन्छ जेठी बुढी जस्तो राम्रो कान्छी बुढी हुँदैन है बाजे बाउ छोरा भनेको रगतको नाता मात्रै हो बाउ छोरा भनेको इमोसन हो एउटा भावनात्मक सम्बन्ध हुँदैन छोराले लात हानेको छाती हुनुपर्छ बाउसँग यहाँ मेरो छातीमा लाती हानेको बाउ हुन सजिलो छैन बाजे पानको पातेल अर्को मान्छेमा लोग्ने जातै अर्को यिनीहरू आँखभरि तारा पनि झार्छु भन्छन् सिस्नुको बोट पनि पो चढ्छु भन्छन् तरुनी केटी त देख्नै नहुने जसलाई पनि स्वास्थ्य बनाउन खोज्छन् छ्याउ यो लोग्ने मान्छेहरूको दिमागमा त्यति मात्रै हुन्छ है